हङकङ चाहिँ चिनले लिन सक्ने, मकाउ पनि उसले फिर्ता लिन सक्ने, इन्डियाले पनि 1962 त्यो उसको चाहिँ त्यो गोवा चाहिँ पोर्चुगलको त्यो चाहिँ 13 घन्टा सैनिक कारवाही गरेर हाम्रो एरियाभित्र छ भनेर लिने, अनि हामीले चाहिँ नसक्ने भन्ने कुरा त छैन। पश्चिममा गिल्ला काङ्गडा, पूर्वमा टिस्टा पुगेको थियौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेको थियौँ भन्ने यहाँका नेपाली जनतालाई पनि सुरक्षाको प्रत्याभूति दिनको लागि पनि त सेना राख्नु पऱ्यो नि त लगेर। सेना के को लागि? त्यो 1816 को डिसेम्बर 8 उनीहरूले चाहिँ नेपाललाई कोशीदेखि राप्तीसम्मको तराई फिर्ता गरिदिन्छौँ भनेर एउटा पत्र पठाए, प्रस्ताव। त्यो प्रस्तावमा नेपालको राजाले डिसेम्बर 11 सही गरिदिए, अनि कोशीदेखि राप्तीसम्मको तराई उनीहरूले फिर्ता गरे। त्यो फिर्ता गर्ने क्रममा एउटा धारामा के लेखेको छ भने 1812 भएको सम्झौता अनुसार, भूमि व्यवस्थाको सम्झौता अनुसार हामी तिरहुत र चम्पारणको विशाल क्षेत्र चाहिँ छाड्दैनौँ भनेर त्यही लेखेको छ। केपी शर्मा ओलीलाई मैले धेरै धन्यवाद दिएको थिएँ, तर म यो धारचुलाको चाहिँ डेपुटी मेजिस्ट्रेटले हामीलाई हेरेर पत्र पठाएपछि मलाई चाहिँ केपी शर्मा ओलीप्रतिको जुन एउटा विश्वास थियो नि त्यो सबै टुटिसक्यो। धन्यवाद। बडो पेचिलो र धेरैले सोधिरहेको प्रश्न, तर चाहिँ जवाफ दिनुपर्ने नै विषय। यसलाई चाहिँ मैले यसरी हेर्ने गरेको छु। 1962 इन्डियन सेना त्यहाँ आएर बसेको अर्धसैनिक बल, अनि अहिले 2020 भयो, 58 वर्ष भयो। 58 वर्ष भनेको जोक हो। तपाईँलाई म एउटा सानो घटना सुनाउँछु ल। म मोदीलाई धन्यवाद दिन्छु यो कार्यक्रमबाट। आज हामीसँग हुनुहुन्छ ग्रेटर नेपालका अभियन्ता फणीन्द्र नेपाल। यहाँहरू माझ परिचित अनुहार, देशका लागि दशकौँदेखि लडिरहेको अनुहार। हामी उहाँलाई सिधै स्वागत गरौँ। स्वागत छ फणीन्द्र नेपालजी। यहाँलाई धन्यवाद। तपाईँ दशकौँदेखि ग्रेटर नेपालको पक्षमा लडिराख्नु भएको छ। हजुर। तर हामी देखिरहेका छौँ हाम्रा भएकै भूभाग हामीलाई बचाउन गाह्रो अवस्था छ। अहिले तपाईँ ग्रेटर नेपाल भनेर एउटा अभियानलाई लिएर हिँड्नु भएको छ। यो जमिन बचाउन गाह्रो भएको अवस्थामा ग्रेटर नेपाललाई फेरि फिर्ता ल्याउन कति सम्भव छ? धन्यवाद। बडो पेचिलो र धेरैले सोधिरहेको प्रश्न, तर चाहिँ जवाफ दिनुपर्ने नै विषय। यसलाई चाहिँ मैले यसरी हेर्ने गरेको छु। हाम्रो चाहिँ व्यक्तिगत महत्त्वाकांक्षा, व्यक्तिगत स्वार्थ बढी भयो। अब काठमाडौँमा कुनै मानिसको चाहिँ जमिन अब 1 रोपनी छ, तर चाहिँ बाबुबाजेको जमिन 5-7 रोपनी कतै फेला पर्यो भने अब वकिल लगाएर वकिललाई आधा दिन्छु भनेर, अथवा चाहिँ दर्ता गरिदिनुहोस्, तपाईँ जति भन्नुहुन्छ दिन्छु, मलाई चाहिँ दर्ता गरिदिनु पऱ्यो भन्ने हिसाबले अब सबै कुराहरू गरेर त्यो जमिन लिएरै छाड्ने प्रवृत्ति हाम्रो छ नि त। तर जब राष्ट्रको प्रश्न आउँछ, राष्ट्रिय स्वार्थको कुरा आउँछ, अनि इन्डिया र नेपालको बिचको सम्बन्ध र अनि अब एक किसिमको इन्डिया फोबिया पनि नेपालमा छ। त्यो कुरा आउने बित्तिकै चाहिँ अनि हामी आफ्नो सम्पत्ति लिन चाहिँ व्यावहारिक देख्छौँ। राष्ट्रिय स्वार्थको कुरा गर्दाखेरि चाहिँ हामी त्यसलाई व्यावहारिक देख्छौँ, व्यावहारिक देख्दैनौँ। यो चाहिँ अब धेरै पुरानो भइसकेको विषय, धेरै पहिले गरिसक्नुपर्ने काम। अब अहिले आएर चाहिँ यो कुरा उठाउनु भनेको चाहिँ अर्कालाई थाप्नु हो, इन्डियासँग नि खोज्नु हो भन्ने जस्ता कुराहरू पनि सवाल जवाफमा आइरहेको मैले चाहिँ आफैले पनि भोगिरहेको छु। र अहिले तपाईँले भन्नु कति व्यावहारिक छ, जुन जमिन हामीले अहिले भएको नेपाल पनि बचाउन सकेनौँ। एउटा कुरा हामीले के बुझ्नु पऱ्यो भने अब चित्रबहादुर केसी एकजना राष्ट्रवादी नेता हुनुहुन्छ नि, अनि नारायण बिजोक्से भक्तपुरमा बस्नुहुन्छ, उहाँ पनि राष्ट्रवादी नेता। उहाँहरूले बेला बेलामा रहेका मान्छेहरू चाहिँ नेपालमा 40-50 हजारको सङ्ख्यामा छन् भनेर भन्नुहुन्छ कि। अनि ती मान्छेको काम चाहिँ के हो भने अहिले तपाईँले भन्नुभयो नि, म पनि भन्छु, अर्कोले पनि भन्छ, अब म त भन्दिनँ है, अब किन मैले यसको बारेमा चाहिँ प्रतिवाद गर्दै आएको छु। कुरा के एउटा छ भने तपाईँले भने जस्तै अहिले भएको नेपाल त बचाउन सकिएन, ग्रेटर नेपाल कसले सम्हाल्ने? यो चाहिँ त्यो रहेका मान्छेहरू छन् नि, तिनले चाहिँ छोडिदिए क्या फिलर। अनि यो चाहिँ चर्चित भएर गयो, भएको नेपाल त बचाउन सकेको छैन। अब त्यो लिम्बाधुरा त अब के हो नक्सामा मात्रै बल्ल आएको छ। त्योभन्दा पहिले त अब चाहिँ 58 वर्षदेखि सेना बसिरहेको छ इन्डियाको। नेपाल चुइँ गर्दैन, अब सडक बनायो, अब चाहिँ हाम्रै आँखा अगाडि हामीले देखेकै छैन भन्छ। यस्ता कुराहरू आउँछन् नि त। अनि अब वास्तवमा नेपालीमा एउटा उखान छ, नामर्दकी षष्ठी हुनुभन्दा मर्दकी नगर्ने हुनु राम्रो भन्ने एउटा कुरा कि। हामीलाई चाहिँ हामी क्विक एक्सन चाहन्छौँ, टिट फर ट्याट चाहन्छौँ, जस्तालाई तस्तै। अब हामी चाहिँ अब 1962 मा
इन्डियाको अर्धसैनिक बल आएर चाहिँ कालापानीमा बसेको अहिले ठ्याक्कै 58 वर्ष पुग्यो 2020 भन्दाखेरि। अनि बल्ल यो 2019मा अलिअलि कुरा उठेर 20मा चाहिँ हामीले अब नक्सासम्म भए पनि त्यो पनि भारतले बाटो बनाइसक्यो भन्ने कुरा आएपछि यो आएको। तपाईँले ठिक भन्नु। यदि त्यो भिडियो कन्फरेन्स मार्फत नै राजनाथ सिंहले त्यो बाटोको उद्घाटन नगरेको भए अब थाहा त हुन्थ्यो। हेर्नु, किनभने चट्टानहरू फुटाएर चाहिँ विस्फोट गरेर ठुल्ठुला ढुङ्गाहरू चाहिँ काली नदीमा झरेर काली नदीको प्रवाह नै अवरुद्ध भएको भनेर त यहाँका चाहिँ ठुल्ठुला ब्रोडसिटका पेपरहरूमा चाहिँ न्युज आएको छ। अनि प्रधानमन्त्रीले मैले थाहा पाइनँ भन्न मिल्छ? अनि अनुसन्धान विभागका चाहिँ मानिसहरू 14 जना छन् त्यहाँ भनेर चाहिँ त्यहाँको कर्मचारीले भनेको छ। सशस्त्र प्रहरी बल बसिएको छ, नेपाली सेना बसिएको छ, नेपाल प्रहरी बसिएको छ। अनि अब तिनको चाहिँ सूचना चाहिँ प्रधानमन्त्री कार्यालयसम्म आइपुगेन भनेर ढाँट्नु त अब गलत कुरा हो। तर उहाँले ढाँटेर उम्किन खोज्नुभयो। अब म फेरि तपाईँकै प्रश्नमा आउँछु कि भएको नेपाल बचाउन सकिएन, अब चाहिँ यो किन कसरी सम्भव छ भन्ने जुन कुरा आयो। अब प्रयास नगरिकन भात पनि पाक्दैन। प्रयास नगरिकन बाइक चलाएर तपाईँहरू यहाँसम्म पनि आइपुग्न सक्नुहुन्थेन। तर हाम्रो चाहिँ एउटा के भयो भने कुनै विद्यार्थीले एसई दिँदैछ। पहिले एसएससी चाहिँ निकै ठुलो रूपमा लिन्थ्यो, अब अहिले त्यसलाई रूपान्तर गरेर चाहिँ एसई भनियो। अब ऊ चाहिँ जाँच नदिकन उसलाई चाहिँ त फेल हुन्छस् भनिदियो भने त्यो न्यायिक हुँदैन नि। अब हामी चाहिँ अब ग्रेटर नेपालको जमिन प्राप्त गर्ने कुरा चाहिँ कहिलेकाहीँ चाहिँ मानिसहरू अब मलाई भेटामा भेट्दाखेरि चाहिँ के छ ग्रेटर नेपालजी भन्छ कि म त फर्टिँदैन नेपाल हो। ग्रेटर नेपाल त 3 करोड नेपालीको हो नि। मेरो मात्रै मुद्दा होइन नि त। मलाई चाहिँ मन पर्यो र मैले यसलाई नछोडिकन यहाँसम्म आइरहेको छु। मेरो त निरन्तरता मात्रै हो। तर विषय त नेपालीहरूको हो नि। सबै नेपालीको हृदयमा, आत्मामा, मनमा, दिमागमा, मस्तिष्कमा भएको कुरालाई नै मैले चाहिँ निरन्तरता दिँदै आइरहेको। अब कतिपयले जति बेला चाहिँ मैले सुरुवात गरेको थिएँ, तपाईँले अहिले भन्नुभयो अब मलाई पागल पनि भन्थ्यो, इन्डियासँग लड्न एउटा मान्छे भनेपछि तपाईँले ग्रेटर नेपालको विषय उठाइराख्दाखेरि तपाईँलाई धेरै नै मानसिक पीडा सिर्जना भएको अवस्था छ। एकदमै। अब सडकमा साथीहरूले भन्छ पेटीमा मात्रै हिँड्नु, चलत्र नहिँड्नु, फेरि हान्देला, यस्ता कुरा पनि आउँथे। त्यस पछाडि चाहिँ इन्डियन साइडबाट नै पनि मलाई चाहिँ धेरै ठुलो प्रलोभन प्लस अनि चाहिँ धम्कीहरू, मेरो श्रीमतीलाई चाहिँ मेरो श्रीमानलाई ठिक के अरे यो लाइन छोड्दैन भने हामी चाहिँ स्वर्गमा पुऱ्याइदिन्छौँ, अनि त्यो स्वर्गमा भेट्न आउनु भन्ने हिसाबका पनि कुरा पनि आए है। अनि टेलिफोन मार्फत नै आए कि अथवा टेलिफोन मार्फत नै। एकपटक त यस्तो घटना पनि भएको छ कि 12-15 वर्ष अगाडिको कुरा हो। मेरै टेलिफोन लिएर यहीँ पर्तिर यो चाहिँ ओम नर्सिङ होम थियो त्यति बेला, त अहिले चाहिँ ओम हस्पिटल छ, त्यो बाटोबाट यता जाबेल गणेश शान्तिर आउँदाखेरि मेरै मोबाइल मागेर अनि मेरो मिसेजलाई फोन गरेको, उसलाई ठिक ठाउँमा राख्नुहुन्छ कि हामी सिधाइदिउँ भन्ने हिसाबले है। अब यस्ता कुरा तपाईँ अगाडि नै पर्दा पनि एउटा अपहरण शैलीमा तपाईँको फोन लिएर तपाईँको घरमा फोन आयो। किनभने उनीहरूले पठाइ के गर्यो भने उनको फोनबाट गऱ्यो भने त अब यो फोनबाट मलाई यसरी धम्की आयो भन्ने भयो। अब मेरै फोन प्रयोग गरेपछि नि त अब यो चाहिँ उल्लो मलाई नै चाहिँ फसाउने कुरा पनि भयो। तैँले नै पो गरेको थिइस् कि यस्तो कुरा गर्नलाई भन्ने हिसाबले। अब अनि रानी पोखरीमा चाहिँ त्यो पुल छ नि स्काई ब्रिज, एकपल्ट पुस महिनाको कुरा हो। अनि त्यति बेला मेरो किताब एउटा चाहिँ ग्रेटर नेपालको बाराखरी भन्ने चाहिँ त्यो यटका भन्ने ठाउँमा छापिँदै थियो। अनि म चाहिँ किताब लिएर आइरहेको थिएँ। अनि 3-4 जना केटाहरूले चाहिँ पानी परेको समय थियो, पानी चाहिँ रहिसकेको थियो, तर जमेको थियो ठाउँ ठाउँमा त्यो स्टेपमा। अनि तपाईँ यहाँबाट खसाउँ कि रानी पोखरीमा हालौँ भनेर चाहिँ त्यहाँ झङ्गाल झुङ्गाल भइहाल्यो कि। अनि एकजना मान्छे तलबाट लुटपाट हुन आँट्यो कि के हो भनेर तलबाट माथि आयो, अनि तिनीहरू भागे होइन। नेपाली नै थिए कि अथवा विदेशी अनुहारका थिए? ती नेपाली नै हुन्। तिनको चाहिँ भनाइ केमा केन्द्रित थियो भने त्यति बेला हामी एकीकरण भन्ने मासिक पत्रिका निकाल्थ्यौँ। अनि त्यो पत्रिकामा चाहिँ यो नेपालमा आन्तरिक बसाइसराई र बाह्य बसाइसराई जुन उता इन्डियाबाट नेपालमा बसाइसराई गरेर आउने र नेपालमा करिब पनि काठमाडौँ पाहाडबाट तराईतिर झर्ने त्यो सन्दर्भमा त्यो बसाइसराईको प्रतिवेदन एउटा चाहिँ डाक्टर हर गुरुङको नेतृत्वमा बनेको चाहिँ त्यो प्रतिवेदन चाहिँ हामीले ठ्याक्कै त्यो महत्त्वपूर्ण अंश चाहिँ एकीकरण पत्रिकामा छापेको थियौँ कि। अब त्यो चाहिँ के भयो भने अब इन्डियन साइडलाई यो त प्रचारमा आयो, उनीहरूलाई चाहिँ त्यो सही भएको थिएन, अनि त्यो किन निकालिस् भन्ने कुरा भयो कि। भनेपछि तपाईँलाई यति दबाब यति प्रभाव आइराख्दाखेरिको अवस्थामा तपाईँले यो चिजलाई चाहिँ किन छोडिदिनु भएन? यो मेरो मात्र विषयको कुरो होइन, राज्यको कुरो हो, राज्यले गर्छ नि, म किन यो दबाब प्रभावमा पर्ने भन्ने हिसाबले किन सोच्नु भएन? किन यसलाई कन्टिन्यू गरिराख्नु भयो त? अनि यो चाहिँ कक्षा 4-5मा पढ्दाखेरि नि माधव घिमिरेको हाम्रो चाहिँ अहिले राष्ट्रकवि उहाँको चाहिँ
पश्चिममा किल्ला काङ्गडा, पूर्वमा टिस्टा पुगेका थियौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ भन्ने गीत चाहिँ हामीले प्रार्थनामा गाउनुपर्छ कि। अनि त्यो चाहिँ कन्ठ थियो। हामीले हिमाल उठायौँ, उत्तर चीन तिब्बत, हामीले हिमाल उठायौँ, एसियाको दक्षिण लङ्का भारत, उत्तर चीन तिब्बत भन्ने जुन त्यो गीत चाहिँ अब कन्ठ थियो। अनि गुरुले चाहिँ 6-7मा इतिहास पढ्दाखेरि चाहिँ हाम्रो ठुलो भूभाग चाहिँ ब्रिटिसहरूले जाल साझी गरेर सुगौली सन्धि गराएर नहारेको जमिन पनि लिए भन्ने हिसाबका कुराहरू आउँदाखेरि त्यति बेला बालक अवस्थामा पनि यो रौँहरू ठाडा हुन्थ्यो कि। अनि पछि 1980को दशकमा दार्जिलिङमा सुभाष घिसिङले चाहिँ अब गोर्खाल्यान्डका लागि निम्ति आन्दोलन सुरु गरेपछि अनि उहाँले चाहिँ एउटा कुरा के गर्नु भने 1950को सन्धिको धारा 8ले सुगौल सन्धि लगायतका तमाम सन्धि रद्द गरेको छ। सुगौल सन्धि रद्द भएपछि दार्जिलिङ नेपालको हुन्छ। अब नेपालले लिँदैन भने इन्डियाको हुन्छ, तर इन्डियाले पनि उसको संविधान अनुसार राखेको छैन अहिलेसम्म। जुन सुगौली सन्धिको धारा 8को कुरा गर्नुभयो, यसलाई अलिकति प्रश्नाइदिनुहोस् न। होइन, सुगौल सन्धिको होइन, म त 1950को सन्धिको धारा 1950को सन्धिको। हजुर। अनि उहाँले सुभाष घिसिङले चाहिँ कि त यो नेपालको हो, नेपालले दाबी गरेर उसकै हुन्छ, किनभने इन्डियामा संविधान अनुसार यो अन्तर्भुक्त भएको छैन, दुवैले लिँदैन भने हामी इन्डिपेन्डेन्ट कन्ट्री पनि बनाउन सक्छौँ भन्ने कुरा गरेपछि अनि मलाई त्यसले एकदम छोयो कि। अनि त्यस पछाडि म चाहिँ निरन्तरताका साथमा अगाडि बढेँ। 1950को सन्धिको धारा 8मा के भनिएको छ? धारा 8मा चाहिँ त्यो चाहिँ जुलाई 31मा भएको। हजुर, जुलाई 31। अहिले 71 वर्ष पुग्यो। त्यसमा के भनेको छ भने जहाँसम्म यो सन्धिमा लेखेका कुराहरू छन् तिनको हकमा चाहिँ नेपाल र बेलायतका बिचमा भएका सबै सन्धि सम्झौता प्रतिज्ञापत्र समझदारी सबै रद्द हुन्छन्। अल शब्द परेको थियो कि त अब एक्सक्लुडिङ द ट्रिटी अफ सुगौली, सुगौल सन्धि बाहेक भनेको भए एउटा कुरा हुन्थ्यो, त्यहाँ त सबै शब्द भन्नु पर्यो होइन। अनि त्यसको धारा 1मा चाहिँ नेपाल र इन्डियाले चाहिँ दुवै मुलुकको टेरिटोरियल इन्टिग्रिटी र फुल सोभरेन्टी, टोटल सोभरेन्टीलाई स्वीकार गर्छन् भन्ने कुरा पनि सँगसँगै छ। भने अब भर्खर स्वतन्त्र भएको इन्डियाले बेलायतको उपनिवेशमा रहिरहेको हाम्रो जमिन उसले त हामीसँग त राटिफिकेसन गर्नुपर्छ कि, अनुमोदन गरेको भए अहिले पनि हामीले क्लेम गरेको जमिन चाहिँ इन्डियामा रहन पाउँथ्यो, किनभने त्यो लिगल हुन्थ्यो, किनभने त्यो राटिफाई गरेको छ नेपाल र इन्डियाले। तर उसले के गर्यो, राटिफाईको सट्टामा क्यान्सलेसन गर्यो, रद्द गर्यो। रद्द गरेपछि त हामीले चाहिँ सन्धि गरेर सुगौल सन्धि गरेर जमिन गुमाएको, अनि 1950 जुलाई 31 तारिखको सन्धि गरेर सन्धिकै आधारमा सुगौल सन्धि रद्द भयो भनेपछि जमिन हामीले सन्धिका आधारमा त प्राप्त गरिसक्यौँ। तर यहाँ के भयो भने सन्धि गरेर जमिन गुमायौँ, सन्धि गरेर जमिन पायौँ, तर जमिन चाहिँ जहाँको त्यहीँ छ। भनेपछि सन्धिमा जमिन क्यान्सल भइसक्यो, ब्रिटिससँग गरेको सम्झौताले पनि 1950को सन्धिले पनि सबै खारेज भइसक्यो। तर न नेपालले माग्छ न भारतले दिन्छ। भारत त उल्टै थप जमिन लाने पक्षमा छ नि त। यहाँ त 400 स्क्वायर किलोमिटर त एक ठाउँमा हो। प्यारासन तालमा पहिले हाम्रो चाहिँ जिल्ला विकास समिति कञ्चनपुरले आफै माछा मार्नलाई चाहिँ ठेक्कामा लगाउँथ्यो, त्यो त्यहाँ अहिले जान पाउँदैन नेपालीहरू। लिपुलेक कालापानी लिम्पाधुरामा अस्ति भर्खर चाहिँ दार्चुलाको डेपुटी मजिस्ट्रेटले चाहिँ हाम्रो दार्चुलाको सिडिओलाई पत्र पठाएर यहाँ तिमीहरूको चाहिँ यो टेरिटोरी होइन, हाम्रो सोभरेन टेरिटोरी हो, त्यहाँ नेपालीहरू चाहिँ लुकीछिपी चोरी हिँडिरहेछन् अरे, त्यो चाहिँ रोक्नु होला। अनि गएको थाहा पाउनु भने चाहिँ हामीलाई त्यो विषयमा त हाम्रो सिडिओले पनि खरो जवाफ पठायो। होइन, खरो जवाफको अर्थ के हुन्छ मित्र, होइन जमिन चाहिँ हुँदो क्या कब्जामा छ होइन। अब हाम्रा मान्छे लुकीछिपी गएछन्, कुरा यति हो। खुला रूपमा त गएको रहन्छन्, उसले भन्यो लुकीछिपी गइरहेछन् भनेर, अनि त्यहाँ त बाटो बनिरहेछ। अनि हामीले अस्ति चाहिँ यो छाङ्ग्रुदेखि चाहिँ टिङ्करसम्म नेपाली सेनाले घोडेटे बाटो बनाइराखेको छ। घोडेटे बाटो चाहिँ बनाउने बित्तिकै उताबाट फेरि इन्डिया साइडबाट चाहिँ त्यो त ट्र्याक खोलेको थियो, त्यो बाटो त तिब्बतको चाहिँ मानसरोवर जाने रोडसम्म छुनको लागि। अब त्यसलाई विस्तार गर्न थाल्यो, अनि नेपाल सरकार त चुप लाएर बसिरहेको छ त। हामी सानो सानो कुरामा खुसी प्रकट गर्छौँ कि नक्सा निकालियो, जमिन उनीहरूको सँगै छ, तर यसकारण खुसी भयौँ कि हाम्रो जमिन इन्डियाले नक्सामा निकाल्दाखेरि हामीले पनि 7 महिना कुरेर मात्रै बल्ल नक्सा निकाल्नु पऱ्यो कि निकाल्न सक्यौँ, तै पनि निक्लियो भनेर खुसी भएको। अनि हामी चाहिँ अब नेपालीको साग स्टुडियोले पनि गतिले जवाफ दियो नि भन्छौँ हामी। म त भन्छु के भने अब हामीले चाहिँ अङ्ग्रेजीमा दिनुपर्छ, उसलाई सबक हुन्थ्यो कि हामीले अङ्ग्रेजीमा दिनु पर्थ्यो। तर फेरि उताबाट जुन पहिलो पत्र आएको थियो त्यो पत्र सच्याएर फेरि उताको सिडिओ चाहिँ फेरि नरम भएको, सहायक सिडिओले जुन पठाएको थियो उता फेरि नरम रूपमा प्रस्तुत भएको भन्ने कुरो आएको छ। अब संवाद भयो होला, टेलिफोनमा कुराकानी भयो होला, यस्तो गर्न खोजेको होइन, सहयोग गर्नु पऱ्यो भन्ने कुरा आएको भएकोले कुरा। तर के भने हाम्रो सोभरेन टेरिटोरी भनेर हामीले नक्सामा निकालिसक्यौँ, हामी तिमीहरूको सेना हट भनेर हामीले भनिरहेका छौँ, उनीहरू जबरजस्ती गरिरहेछन्। अनि यदि इन्डियाको त्यो सोभरेन टेरिटोरी हो भने
इन्डिया त 1947 चाहिँ उनीहरू इन्डिपेन्डेन्ट भन्छन्, तर के भने एउटा डोमिनियन पाएको, तैपनि 1950 को चाहिँ जनवरी 26 संविधानै घोषणा गरिसकेपछि गणतन्त्र भइसकेपछि उनीहरू पनि स्वतन्त्र भए। तर अनि अहिलेसम्म 1962 आएर ऊ चाहिँ कालापानीमा बसेको, अनि 1962 देखि 2019 किन पर्खेको त्यो नक्सामा हाल्नलाई इन्डियाले? उसको जमिन हो भनेपछि त्यो जमिन लगायतका ग्रेटर नेपाल फिर्ता ल्याउन नेपालले के गर्नु पर्यो त? पहिलो कुरा त तपाईँले मलाई चाहिँ इन्टरभ्यू लिनलाई हामी फेस टु फेस कुरा गरिरहेछौँ नि, मोदीलाई हाम्रो चाहिँ केपी ओलीले फोन गरेर अब सुगौली सन्धिमा गएको जमिनको हैसियत स्पष्ट भएन अहिले पनि, दार्जिलिङका नेपाली पनि अब यता र उता उनीहरू त रेसिप्रोकल भन्छन् कि, आदान प्रदान। अब नेपालबाट गए दार्जिलिङतिर बसे अनि बिहारतिरबाट चाहिँ आप्रवासी मधेसीहरू अनि नेपालतिर छिरे, यो त आउने जाने क्रम हो। यो त्यो जमिन त हाम्रै हो भनेर अहिले चाहिँ उल्टो त्यहाँ भएका दार्जिलिङका नेपालीलाई पनि खेद्ने एक किसिमको रणनीति चाहिँ भइरहेछ। अब यस्तो देख्दा देख्दै सुगौली सन्धिलाई अस्ति मैले चाहिँ यो जुन 31 तारिखमा एउटा हामीले कार्यक्रम गरेको थियौँ प्रेस मिट, त्यहाँ मैले के कुरा भनेको थिएँ भने नेपाल सरकारले सक्छ भने सुगौली सन्धिमा गुमेको जमिन इन्डियालाई दिनको निमित्त अनुमोदन गर्नको निमित्त संसदमा प्रस्ताव लगाओस्। मैले चुनौती र चेतावनी दुइटै दिएको छु। ल कसले गर्दो रहेछ त म हेर्छु, होइन भने निर्णय गर्नु पर्यो। अब सुगौली सन्धि रद्द भयो भन्ने कुरा चाहिँ 1950 को नेपाल इन्डिया पिस एन्ड फ्रेन्डसिप ट्रिटीको आर्टिकल नम्बर 8 र आर्टिकल नम्बर 1 ले भनिसक्यो। त्यो कुरो नेपाल भारत दुइटैले मानेको। सर्वाधिकार सम्पन्न नेपालका लागि इन्डियाको राजदूत चाहिँ सिपिएन सिन्हा, जसलाई चाहिँ उसको पुरा नाम चाहिँ चन्द्रशेखर प्रसाद नारायण सिन्हा भन्ने हो, उसले सही गरेको छ। नेपालको तर्फबाट त्यति बेलाको श्रीदिन महाराज र चाहिँ प्रधानमन्त्री मोहन शमशेरले गरेको छ। अनि सर्वाधिकार सम्पन्न व्यक्तिहरूले चाहिँ सुगौली सन्धि रद्द भयो भनेर सही गर्ने अनि जमिन चाहिँ नछोड्ने, नेपालले पनि नलिने, इन्डियाले दिँदैन होइन। तपाईँको राम्रो किताब, महत्त्वपूर्ण किताब आउट अफ मार्केट अब कहिले निस्किन्छ थाहा छैन, मसँग छ भने म अनेकौँ बहाना गरेर तपाईँलाई फर्काउन चाहन्न कि, तर तपाईँले पटक पटक मागिरहनु पऱ्यो, अनि बाध्य भएर मैले म फर्काउँछु तपाईँलाई। अभियानकै क्रममा कहिलेकाहीँ नेताहरूले नै भए पनि अभियानकै क्रममा अभियन्ताहरूले भए पनि बारम्बार मागिरहेको अवस्था छ नि, उसले फर्काउने नाम लिने भन्दा पनि झन् पेलिरहेको अवस्था छ। यसलाई चाहिँ कसरी चाहिँ हाम्रो जमिन फिर्ता ल्याउन सकिएला त? होइन, एउटा कुरा के छ भने म तपाईँलाई चाहिँ श्याम शरण भन्ने व्यक्ति जो हाम्रो नेपालमा राजदूत पनि भएर आए अनि पछि सचिव पनि भयो इन्डियामा, उनले पछिल्लो चरणमा यो खास गरी पहिलोपटक चाहिँ नोभेम्बर 2 मा इन्डियाले पोलिटिकल म्यापमा हाम्रो जमिन राखेपछि एकदम विरोध भयो नि त, त्यसबिचमा उनी आएको थियो कि। अनि आउँदा उनले के भन्यो भने उनी आएका पनि थिए, त्यस पछाडि इन्डियामै एउटा लेख छापियो उनको, अनि त्यसको अनुवाद चाहिँ नयाँ पत्रिकामा छापेको थियो। त्यसमा उनले के भन्यो भने नेपालका नेताहरू यो कालापानी इस्युलाई चाहिँ पोलिटिकल स्टन्टको रूपमा राख्न चाहन्छन्, उनीहरू समाधान चाहँदैनन्। जति बेला चुनाव आउँछ चुनावमा इन्डिया विरोधी नारा लाउनुको निमित्त यो राम्रो विषयवस्तु बनाएको छ, अनि इन्डियालाई हामी त्यहाँबाट धपाउँछौँ अथवा चाहिँ इन्डियाको सेना चाहिँ हटाउन लाउँछौँ, अथवा चाहिँ इन्डियाले हाम्रो यति अतिक्रमण गरेको छ कहिले छाड्दैन भन्ने हिसाबमा त्यो आफ्ना भोटरलाई चाहिँ आफू राष्ट्रवादी देखाउनुको निमित्त एउटा विषयवस्तुको रूपमा राखिरहन चाहन्छन् उसले भनेको थियो कि। त्यसको जवाब कसैले पनि दिएन नि। होइन, त्यो चिजलाई चाहिँ यहाँको अहिलेको नेताहरूलाई चाहिँ गलत देखाउन उनीहरूले बोलेको प्रयोग पनि त हुन त एउटा प्रोपोगन्डा पनि त हुनसक्छ। होइन, हामीले भयो त्यसो भए तपाईँले त्यसो भन्नुहुन्छ भने 1962 मा इन्डियन सेना त्यहाँ आएर बसेको अर्धसैनिक बल, अनि अहिले 2020 भयो, 58 वर्ष भयो। 58 वर्ष भनेको जोक हो? 58 वर्षमा त एउटा मान्छे के अरे नेपाल सरकारको जागिर खाने मान्छे चाहिँ 58 वर्षमा रिटायर हुन्छ। हेर्नुहोस्, सबैभन्दा मन परेको विषय हो ग्रेटर नेपाल। तपाईँ यसमा दशकौँदेखि लाग्नु भएको छ, तपाईँलाई कतिको साथ र समर्थन छ जनताको? जनताको त मलाई पुरै समर्थन छ। हेर्नु, किनभने पहिले चाहिँ अब चाहिँ तपाईँलाई म एउटा सानो घटना सुनाउँछु ल। मेरो चाहिँ जुङ्गा त खुलेको देख्नुहुन्छ होइन, दारी पनि खुलेको हो, कपाल पनि खुलेकै छ। तर यो कपाल र दारी फुराउनलाई मैले नुन तेल पनि दल्नु पऱ्यो कि, नुन भैसार तेल। किनभने कुरा गर्न जाँदाखेरि अनि तपाईँ जस्तो मान्छे यसो हेर्दाखेरि चाहिँ ओट्ने जरा दुध आउला जस्तो छ, यत्रो कुरा गर्ने, यस्तो कुरा त दारी जागमा फुलेको अलिकति प्रौढ मान्छे, अलिक गम्भीर मान्छे त्यस्तोले पो गर्छ त। यो तपाईँले गरेको कुरा त अब कसले पत्याउँछ? अनि मलाई त यसमा एकदम लगाव छ, त्यसले गर्दा मैले चाहिँ अब नुन बेसार पनि दलेँ होइन। अनि तर के भने त्यति बेला मान्छेहरूले अब इन्डियासँग जोरी खोज्नु हो यो त, अब आफ्नो टाउको लगेर चाहिँ किन ठोक्ने, कुइनाले किन पहरामा हान्ने, आफ्नै कुइना खोज्ने के अरे यहाँबाट नारी झर्छ, टाउको ठोकिन्छ, टुटुल्को उठ्छ, रगत आउँछ, यस्तो काम किन गर्ने, सकिँदैन यो काम भन्ने थियो। तर के भने मलाई भित्र लाग्यो कि
यो काम हामी गर्न सक्छौँ। किनभने हङकङ चाहिँ चिनले लिन सक्ने, मकाउ पनि उसले फिर्ता लिन सक्ने, इन्डियाले पनि 1962 त्यो उसको चाहिँ त्यो गोवा चाहिँ पोर्चुगलको त्यो चाहिँ 13 घन्टा सैनिक कारवाही गरेर हाम्रो एरियाभित्र छ भनेर लिने, अनि हामीले चाहिँ नसक्ने भन्ने कुरा त छैन। किनभने उपनिवेश समाप्त गरेर बेलायत त त्यहाँबाट गइसक्यो। उसले त के भने हामी जस्तो अवस्थामा आएका छौँ त्यो अवस्थामा छोडेर गइरहेको छौँ भनेपछि त हामी त टिस्टादेखि सतलजसम्म नै हाम्रो चाहिँ हङकङ पनि सैनिक बल अथवा एउटा राज्यको बलले नै जितिएको थियो। अहिले पनि त्यही छ भनौँ न, राज्यले बल नै प्रयोग गरिरहेको अवस्था छ। त्यस्तै भारतको गोवामा पनि सैनिक नै प्रयोग गरिएको थियो, 13 घन्टा सैनिक कारवाही गरिएको थियो भन्नुभयो। भनेपछि नेपालले पनि अब भारतसँग सैनिक कारवाही नै गर्नुपर्ने अवस्था आयो त? त्यो त दोस्रो तेस्रो चरणको कुरा हो। पहिलो कुरा चाहिँ अब तपाईँको यो मानिलिनुहोस् कि यो कोड चाहिँ मैले तपाईँको लगाएको, तपाईँले माग्दै माग्नुहुन्न भने म किन फर्काउँछु, राम्रो छ, मलाई चाहिँ सुहाएको पनि छ भनेर म लगाइरहन्छु। तर तपाईँले पहिले त माग्नु पऱ्यो नि। मागेपछि दिनु भन्यो भने तपाईँले त्यही 2-4 जना मान्छे भेला पारेर साथीहरू भेला पारेर हेरौँ न मैले चाहिँ यो नेपाललाई कोड दिएको एकछिन लाउँछु भनेर अहिले त फिर्तै गर्दैन भयो भन्नुभयो भने मेरो विषयमा त तपाईँले पनि जस्तो जेनेभादेखि लिएर चीन, बेलायत तथा अन्य देशहरूमा पनि त ग्रेटर नेपालको पक्षमा कुरा उठाउनु भएको थियो नि त। कहाँसम्म पुगेको छ त्यो कुरा? होइन, मैले चाहिँ गत वर्ष अब जेनेभामा गएर चाहिँ 1 वर्ष बितेर आइसक्यो। मैले 60,000 स्क्वायर किलोमिटर चाहिँ जमिन इन्डियाको चाहिँ उपनिवेशमा छ। उपनिवेशमा मानवाधिकार हुँदैन, त्यस कारणले त्यहाँका जनतालाई मानवाधिकारको उपभोग गर्न दिनको निमित्त इन्डियाको अधीनमा रहेको जमिनलाई स्वतन्त्र गर्नु पऱ्यो र अन्तर्राष्ट्रिय समुदायले त्यो उपनिवेशबाट मुक्त गरिदिनुको निमित्त इन्डियालाई प्रेसर दिनु पऱ्यो भनेर मैले बोलेको थिएँ क्या त्यहाँ। त्यस्तै कुरा मैले चाहिँ बेजिङमा पनि मे 15 2019को मे 15 मैले चाहिँ त्यो कुरा गरेको थिएँ। त्यताबाट केही प्रतिक्रिया आएको छ त यस विषयमा? अनि प्रतिक्रिया भनेको चाहिँ कस्तो हुन्छ भने त्यहाँ जेनेभामा जम्मा 1 मिनेट 30 सेकेन्ड बोल्न पाइन्छ। मैले बोल्ने बित्तिकै म अर्कोले कहिले सक्छ भनेर पर्खिरहेको हुन्छु। म क्युमा हुन्छु, क्युमा थिएँ, मैले बोलेँ, म पछि अर्को क्युमा बसिरहेको हुन्छ। अनि त्यहाँ त के भने कसले के भन्छ भन्ने कुरै भन्छ, तर त्यो रेकर्ड हुन्छ। अनि त्यो मानवाधिकार आयोगले चाहिँ त्यो सम्बन्धित देशलाई कुन देशमाथि चाहिँ कुरा उठाएको छ, क्वेसन उठाएको छ, उसलाई प्रश्न सोध्छ। अब हाम्रो नेपाल सरकारले फटिद नेपालले बोलेको कुराको उत्तर चाहिँ इन्डियाले कसरी दियो भने सोध्दैन। अब म अस्ति चाहिँ फेरि पनि जान खोजेको थिएँ, अब चाहिँ लकडाउनको कारणले जान चाहिँ त्यहाँ कार्यक्रम रद्द भइहाल्यो होइन। अनि अब नेपालले जबसम्म फेस टु फेस कुरा गर्नु पऱ्यो कि सुगोल क्षेत्रमा गुमेको जमिनको हैसियतले गर्दाखेरि चाहिँ नेपाल र इन्डियामै समस्या भयो, यसलाई चाहिँ एउटा निचोडमा पुर्याउँ भनेर चाहिँ पहिले त वार्ता गर्नु पऱ्यो। अब हाम्रो प्रधानमन्त्री चाहिँ हटलाइनमा चाहिँ बधाई दिनुहुन्छ, शुभकामना सन्देश दिनुहुन्छ बर्थडेमा चाहिँ मोदीको, ट्विटरमा 3 भाषामा लेख्नुहुन्छ। अनि जमिन गुमेको विषयमा चाहिँ हटलाइन बन्द हुन्छ, उहाँको कुरै गर्नुहुन्न। तपाईँलाई म भन्छु अस्ति भर्खर चाहिँ लद्दाखमा के भयो चीन र इन्डियाको बिचमा, उनीहरूको बिचमा मैकमोहन लाइन हामी मान्दैनौँ भन्छ जहिले पनि चाइनाले। मैकमोहन लाइन मान्नुपर्छ भन्छ इन्डियाले। मैकमोहन लाइन मान्यो भने अरुणाचल प्रदेश इन्डियाको हुन्छ, मैकमोहन लाइन हामी मान्दैनौँ भन्छ चीनले अगाडि बढेको गएर अरुणाचल प्रदेश पनि चाइनाको हुन्छ, लद्दाख पनि चाइनाको हुन्छ होइन। अनि तर उनीहरूको त कुरा हुन्छ त, 2टा प्रधानमन्त्री अथवा 2टा कार्यकारी प्रमुख भनौँ न, यताको प्रधानमन्त्री इन्डियाको प्रधानमन्त्री र चीनको राष्ट्रपति। सानो देश भएर हेपेको पनि त होला। अनि पाकिस्तानको र इन्डियाको प्रधानमन्त्री भेट्यो भने कश्मीरको बारेमा कुरा हुन्छ। अनि हाम्रो चाहिँ केपी शर्मा ओलीले अहिलेसम्म मोदीसँग भेट्दाखेरि चाहिँ कहिले हटाउनुहुन्छ सेनामा त भनेको हामीले सुनेका छौँ। जवाफ नै फर्काउँदैन कुटनीतिक पहल गर्दाखेरि। होइन फेस टु फेसमा किन कुरा नगरेको त होइन। त्यसका त उपाय छन् नि त। ल अल्टिमेटम दिनु पऱ्यो। इन्डियाले हामीसँग कुरा गर्न चाहँदैन भने हामी चाहिँ संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा यो विषय लान्छौँ, संयुक्त राष्ट्रसङ्घको महासचिवलाई हामी निवेदन हाल्छौँ। अनि सार्कमा चाहिँ हामी चाहिँ मन्त्री परिषदको परराष्ट्र मन्त्री स्तरमा चाहिँ बैठक हामी डाक्छौँ। बिमस्टेकमा हामी कुरा उठाउँछौँ, जति पनि अन्तर्राष्ट्रिय मञ्चहरू छन् हामी त्यहाँ कुरा उठाउँछौँ भन्नु पऱ्यो नि त। यहाँ केही बुद्धिजीवीहरूले टिभीहरूमा पनि अन्तर्वार्ताहरू दिएको हामीले हेरेका छौँ। यो जहाँ जुनसुकै अन्तर्राष्ट्रिय क्षेत्रमा कुरा उठाए पनि नेपाल र भारत सहमत भएनन् भने त्यसले समाधान पाउँदैन भन्छ नि, के हो कुरो? त्यो त संयुक्त राष्ट्रसङ्घले अथवा चाहिँ कुनै अन्तर्राष्ट्रिय मञ्चले चाहिँ नेपालको पक्षमा बोलिदियो भने इन्डियालाई प्रेसर भयो कि भएन? दबाब पर्छ, दबाब पऱ्यो नि त। अनि विषय अन्तर्राष्ट्रियकरण भयो नि त। अहिलेसम्म जस्तो कि म जेनेभामा गएर बोल्दाखेरि त्यहाँ चाहिँ मोरक्को अनि खेर श्रीलङ्का, त्यसबाट इन्डियाकै पनि मणिपुर, मिजोरम अनि त्रिपुराका मान्छेहरू पनि इन्डियाको विरोधमा मानवाधिकारको कुरा लिएर त्यहाँ आउनुभएको थियो उहाँहरू होइन। अनि अफगानिस्तान के अरे पाकिस्तान त्यहाँ सार्क मुलुकका मान्छेहरूसँग मेरो कुराकानी हुँदाखेरि उहाँहरूले के भन्नुभयो भने हामीलाई थाहै थिएन इन्डियाले यसरी नेपालको यत्रो 60,000 स्क्वायर किलोमिटर जमिन बेचेको रहेछ भन्ने कुरा।
अब अन्तर्राष्ट्रिय मञ्चमा पुगेपछि त इन्डियाको चाहिँ करतुत इन्डियाले गरेको चाहिँ बदमासी बाहिर आउँछ नि त, अनि इन्डियालाई पनि त क्वेसन गर्छ नि त मान्छेहरूले। भनेपछि नेपाल तपाईँले जुन जुन देशका नामहरू लिनुभयो यी सबै देशहरू प्राय भारतसँग सीमा जोडिएका छन्। नेपाल मात्रै होइन, भारतसँग सीमा जोडिएका सबै देश भारतसँग दुखित नै रहेछन् होइन त? हजुर, सीमाकै कारणले। तपाईँलाई म एउटा घटना सुनाउँछु। यो मसँग त्यो चाहिँ डकुमेन्ट थियो, अब मिसप्लेस भयो। त्यो देशान्तर पत्रिकामा छापेको थियो, आजभन्दा 8-10 वर्ष 12 वर्ष अगाडिको कुरा हो। त्यति बेला के न्युज आएको थियो भने यो सार्क रिजनमा चाहिँ इन्डियाको चाहिँ क्षेत्रफल बढ्यो, तर भुटान, नेपाल, पाकिस्तानको चाहिँ घट्यो, अनि बङ्गलादेश, यी 4 देशको चाहिँ घट्यो भनेको छ। भनेपछि कहाँ गयो? इन्डियाको के प्लास्टिक हो इन्डिया चाहिँ तन्किरहने, अनि हामी चाहिँ बासी पाउरोटी चाउरिरहने। हाम्रो जमिन उसले लुट्यो, उसको बढ्यो। हाम्रो जमिन उसले लुटेको हुँदा हाम्रो घट्यो। उसले लुट्यो भने अब हामीले त डाकै गर्नुपर्ने अवस्था आयो त होइन? अब हामी त सासै गर्दैनौँ नि। तपाईँको चाहिँ हामी त कस्ता मान्छे भने त्यो मृग हुन्छ नि, कस्तुरी मृग, त्यो जवान भएपछि उसको चाहिँ नाइटोबाट त्यो बिना भन्छौँ, त्यो चाहिँ एकदम सुगन्धित हुन्छ। त्यो त्यहीँबाट निस्किएपछि बास्ना उसको नाकमा पर्छ, तर उसलाई थाहा हुन्न कि मेरो नाइटोमा चाहिँ बाट चाहिँ यो विश्वभर त साहसी भनेरै कहिलेका छौँ। होइन, म भन्दैछु तपाईँलाई यो मामलामा चाहिँ किन त? अनि त्यो मृग चाहिँ दौडिन्छ अरे, त्यस बास्ना कहाँबाट आएको भन्दै, अनि ब्याजाले जहाँ छापेको छ पासो त्यहाँ परेर मर्छ। अनि हामी चाहिँ गोर्खा सेना नभइकन उसको काश्मीर बच्दैन, उसको पन्जाब बच्दैन। अहिले चाहिँ सिख आन्दोलन तपाईँले सुन्नुभयो नि, खालिस्तान चाहिन्छ हामीलाई भनेर चाहिँ ठुलो चाहिँ जनमतसँगको दबाब परिरहेछ होइन। काश्मीरको विषयमा तपाईँले देख्नुभयो, अब पर्सि आउँदैछ अगस्त 5 धारा 73 खारेज गरेपछि त्यहाँ कुन अवस्था छ भन्ने कुराको विषयमा हामीले देखिरहेका छौँ होइन। अनि अब यस्तो कुरामा नेपाल सरकारले भन्नु पऱ्यो कि यो ग्रेटर नेपालको इस्यु चाहिँ संसदबाट भन्नु पऱ्यो, यो फडिन्द्रे नेपाल लगायत ग्रेटर नेपालको कुरा गर्नेहरूको मात्रै हो, हाम्रो होइन। हामी चाहँदैनौँ, हामी इन्डियासँग यो किसिमको कुरै गर्न चाहँदैनौँ। उसले लग्यो सधैँको लागि भन्नु पऱ्यो कि प्रधानमन्त्री केपी शर्मा ओली रोस्टममा उभिएर संसदमा, या रक्षा मन्त्रीले भन्नु पऱ्यो, या परराष्ट्र मन्त्रीले भन्नु पऱ्यो। 1950 को जुन सुगौली सन्धि छ, त्यो 1950 को नेपाल भारत मैत्री सन्धिको चाहिँ कपी नै छैन अरे नेपालसँग पनि भनिन्छ नि, के हो यो? हो, छैन भन्ने कुरा आएको छ। बुद्धिनारायण श्रेष्ठले खोज्दा पनि पाउनु भएन अरे। अनि सुगौली सन्धिको पनि कपी छैन, किनभने यो दुइटै कपी इन्डियाले चोरेको छ। म त एकदम प्रष्ट रूपमा भन्छु। किन भन्नु न, किन चोरेको भने अब 1950 को सन्धिको धारा 1 र 8ले ग्रेटर नेपाल कायम हुने भयो। अनि भोलि संयुक्त राष्ट्र सङ्घमा अथवा चाहिँ अन्तर्राष्ट्रिय न्यायालयमा जाँदाखेरि त डकुमेन्ट पेस गर्नुपर्ने भयो। अनि ओरिजिनल डकुमेन्टले भन्दाखेरि अनि उसले हाम्रो त लगिहाल्यो, उसको त उसँगै छ, उसले पेस गर्दैन। भनेपछि नेपालसँग त्यति पनि आफ्नो कागजात सुरक्षा गर्ने अवस्था छैन। नेपालीहरूले जहाँ बुझाएको हो नि, कहाँ नेपाली तपाईँ घमण्ड खास के कुरा गर्ने हामीले? त्यो चोर्नको निमित्त इन्डियनलाई थाहा छ त कहाँ कुन फाइलमा कहाँ राखेको छ भन्ने कुरा। उसले मान्छे प्रयोग गर्यो, पैसा दियो, खरिद गर्यो, उसको छोराछोरीलाई चाहिँ कति पुस्तासम्म पुग्ने सम्मति दियो। सामान्य कुरा हो र यो? असामान्य कुरा नै हो नि। असामान्य कुरा हो। सुगौली सन्धि पनि उसको हातमा छ। किनभने सुगौली सन्धिमा एउटा गल्ती के छ भने डिसेम्बर 2 मा चाहिँ 1815 चाहिँ प्रस्ताव गरेको बेलायतले, इस्ट इन्डिया कम्पनीले। अनि त्यहाँ के लेखेको छ भने आजको मितिले भनेको डिसेम्बर 2 देखि 15 दिनभित्र भनेको 16 तारिक, डिसेम्बर 2 लाई पनि गर्दाखेरि 15 दिन भनेको 16 तारिक पर्छ। 16 डिसेम्बरभित्रमा नेपालको राजाले सही गर्नुपर्छ भनेपछि एउटा त नेपालको राजाले सही गर्नुपर्छ भन्ने छ, अर्को चाहिँ 15 दिनभित्र भनेको डिसेम्बर 16 भित्र गर्नुपर्छ भनेको छ। दुईवटा कुरा हो नि त। तर त्यहाँ नाइदर राजाको सही छ नर त्यो 15 दिनभित्रमा 16 दिनभित्रमा त्यो के अरे नेपालले सही गरेर बुझायो। त्यो भ्यालिड नै भएन, त्यो त भ्यालिडै छैन। अनि भोलि त्यो पनि अब के अरे ओरिजिनल डकुमेन्ट त इन्डियाले चोरेर लगिसक्यो, त्यो पनि हामीले पेस गर्न नपाउने भयो। यद्यपि नेपालले संयुक्त राष्ट्र सङ्घको सदस्यता लिने बेलामा सुगौली सन्धिको त्यो मूल कपी लिएर गएर त्यसको चाहिँ डुप्लिकेट कपी बुझाएको छ कि भारतले। होइन, संयुक्त राष्ट्र सङ्घमा हामीलाई सदस्यता दिने बेलामा त युक्रेन र रुसले चाहिँ भिटो प्रयोग गरेर यसलाई दिनु हुँदैन भने नि त। हामीले दोस्रो पटक बल्ल चाहिँ सङ्घर्ष गरेर पाएको हो नि त। कसले गरेको अरे? रुस र युक्रेनले नेपाललाई चाहिँ यो इन्डियाको टेरिटोरी होइन, प्रोटेक्टोरेट हो, यसलाई नदिए पनि हुन्छ भन्ने हिसाबले। पहिले बेलायतको थियो, अहिले इन्डियाको हो भन्ने हिसाबमा भएको थियो। तर सौभाग्यवश त्यहाँको चाहिँ महासचिवले चाहिँ तपाईँहरू चाहिँ स्वतन्त्र हुनुहुन्छ भन्ने प्रमाण पेस गर्नुहोस्, त्यसमा फेरि हामी कारबाही अगाडि बढाउँछौँ भनेपछि अनि अब त्यो सुगौली सन्धि लगायतका तमाम सन्धिहरू नेपालले पेस गरेको थियो। अनि आफूले त्यहाँ छ नि त हाम्रो कविता छ होइन, अहिले चोरे पनि त्यो चाहिँ छ। अब चाहिँ एउटा किताब छ मसँग के अरे मेनल्यान्ड एसिया बाई ट्रिटी भन्ने कि
एसियाको मुख्य भाग चाहिँ ट्रिटीको आधारमा कस्तो देखिन्छ भन्ने पनि भनेपछि एउटा कुरो के नेपाल भारत मैत्री सन्धिको कपी हाम्रो जेनेभामा छ। हजुर। जब तपाईँको ब्रिटिससँग गरेको सम्झौता त ब्रिटिससँगै होला नि त। अस्ति हाम्रो परराष्ट्र मन्त्रीले त्यो पनि कपी मगाउँछौँ भनेर पनि भन्नुभएको थियो। उहाँहरू त मगाउँछौँ भन्नुहुन्छ, मगाउनुहुन्न, किनभने त्यो इन्डियालाई सघाउ पुऱ्याउने काम मात्रै गर्नुहुन्छ क्या उहाँहरू। हजुर। मगाउँछु भनेपछि त मान्छे पठाउनु पऱ्यो। यहाँ चाहिँ भ्रष्टाचार गर्नलाई पैसा छ, अनि कुनै एउटा चाहिँ बुद्धिनारायण श्रेष्ठले नै पठायो नि त उहाँलाई नि, ल तपाईँ जसरी पनि खोजेर संसारभरि कहाँ छ, कति पैसा लाग्छ, हामी नेपाल सरकारले व्यवस्था, तपाईँ जानुहोस्। अब पहिले चाहिँ बुद्धिनारायण श्रेष्ठ चाहिँ यो विषयसँग कसरी जोडिनु भएको छ? होइन, उहाँ त अब सीमाविद हो, अब त पहिलेको चाहिँ नेपाली विभागको चाहिँ अब त्यहाँको चाहिँ अब प्रमुखै हो उहाँ चाहिँ। अनि उहाँले अध्ययन गर्दै जानुभयो, अब सारा डकुमेन्टहरू खोज्दै जानुभयो। अनि तर उहाँले पनि ग्रेटर नेपाल चाहिँ अब हामी शक्तिशाली भयौँ भने हुन्छ भनेर चाहिँ पनि लेख्नुभएको छ। उहाँ ग्रेटर नेपालको एक्टिभिस्ट होइन, तर के भने ग्रेटर नेपाल के हो भन्ने बारेमा अथेन्टिक नलेज भएको व्यक्ति हो उहाँ पनि। भनेपछि नेपालले भारतसँग आफ्नो जमिन फिर्ता ल्याउनको लागि अब नेपाल नै शक्तिशाली हुनुपर्ने होइन, शक्तिशाली हुनु त पर्यो नै। यो चाहिँ नि यो नैतिक प्रश्न हो क्या। यो नैतिक प्रश्न भनेको कस्तो भने 1857मा सिपाही विद्रोह भयो नि, तपाईँले सुन्नुभएको छ नि, लखनऊमा लुट भयो, जङ्गबहादुरले गएर चाहिँ विद्रोह दबाइदिए अनि चाहिँ नयाँ मुलुक फिर्ता पाए भन्छ नि। त 1857मा इन्डियनहरू के भन्छन् भने हाम्रो पहिलो स्वतन्त्रताको सङ्ग्राम 1857 हो र हामीले 1947मा इन्डिपेन्डेन्ट हामी भयौँ, 90 वर्ष होइन। त्यो चाहिँ ब्रिटिस क्राउनले राज गरेको है। हेर्नुहोस्, त्योभन्दा अगाडि चाहिँ इस्ट इन्डिया कम्पनी भन्ने बेलायतको पार्लियामेन्टले पास गरेको एउटा व्यापारिक संस्थाले सारा इन्डिया चलाइरहेको थियो। तर जब चाहिँ सिपाही विद्रोह भयो चाहिँ यो उसमा लखनऊमा, अनि चाहिँ अब एउटा कम्पनीलाई यत्रो राज्य यत्रो देशको चाहिँ शासन गर्ने अधिकार दिन सकिँदैन भनेर त्यो 1858मा त्यो कम्पनी डिजल्भ गरियो। डिजल्भ गरेर अनि बेलायतको चाहिँ क्राउनले अनि इन्डियामा चाहिँ गभर्नर पठाएर राज्य सञ्चालन गर्न थाल्यो। ग्रेटर नेपालको विषयमा प्रति प्रश्न गरिराख्दाखेरि मलाई आफैलाई पनि चित्त बुझिरहेको अवस्था छैन। हजुर। तर पनि म प्रश्न गर्न बाध्य छु, किनभने जनतालाई पनि यसबारे सुसूचित गराउनु पर्ने छ। हजुर। यो बताइदिनुहोस् तपाईँले कि मोहन शमशेर लगायत त्रिभुवनले त्यो समयमा ब्रिटिस इन्डियाले भारत छोड्ने अवस्थामा हजुर तपाईँको यो तपाईँहरूको जमिन फिर्ता लानुहोस् भनेर 3 चोटिसम्म बोलाएको अवस्था रहेछ। अनि उहाँहरू नै नगएर उहाँहरूले नै चासो नदिएको विषय अहिले आएर हामीले चासो दिँदा कति उपयुक्त उचित होला त? एउटा कुरा त तपाईँको दोस्रो कुराको म जवाब दिन्छु। जमिनको कुरा, माटोको कुरा, सिमानाको कुरा 100 वर्ष होइन 1000 वर्षसम्म उठाउनु पनि पाइन्छ। हेर्नुहोस् होइन, 700 वर्ष पुरानो पोर्चुगलको उपनिवेशको रूपमा रहिराखेको बेला चाहिँ इन्डियाले मेरो भनेर चाहिँ लिन मिल्ने। अनि हामीले चाहिँ अस्ति भर्खर 1816मा सोल सन्धि भएको, भर्खर 205 वर्ष पुग्यो, कति नै भएको छ। इन्डियाले हाम्रो कब्जा गरेको त 70 वर्ष पनि 73 वर्षको बल्ल हाम्रो जमिन कब्जा गरेको चाहिँ होइन। अनि हामीले त यो कुरा उठाउन पाउँछौँ। अनि तपाईँले भन्नुभयो त्रिभुवन र चाहिँ मोहन शमशेरले लिएनन् भनेर नि। अनि तपाईँले भनेको एउटा कुरा सही हो। 3 पटकसम्म ब्रिटिसहरूले चाहिँ एकपटक यहीँ आएर, अर्को पटक यहाँबाट प्रधानमन्त्रीलाई उहाँ बोलाएर, फेरि अर्को पटक त्यहाँको प्रधान सेनापति यहाँ आएर पनि तपाईँहरू हामी जाँदैछौँ, तपाईँहरू चाहिँ लिनुहोस् है भन्ने कुरा भनेको चाहिँ डकुमेन्ट किताबमा त्यो चर्चा पाइयो। तर के भने ब्ल्याक एन्ड व्हाइटमा डकुमेन्ट नै बेलायत सरकारले तपाईँहरूको जमिन दिनु होला भनेर भनेको चाहिँ त्यो अहिलेसम्म फेला परेको छैन, कागजमा फेला परेको छैन। भनेपछि मौखिक रूपमा भनेछन्, कागजी रूपमा भनेको छैनन्। तर चाहिँ तपाईँले भन्नु तर त्यसमा त्रिभुवनको दोष किन छैन भने खोपीको राजा त्यति बेला उनलाई त अधिकारै थिएन। 7 सालपछि बल्ल त फागुन 4 गते फर्केर अनिखेर 7मा घोषणा गरेको यहाँ प्रजातन्त्रको। अनि तर एउटा कुरा चाहिँ म तपाईँलाई भन्छु अहिले, त्यो एकदम इन्ट्रेस्टिङ कुरा हो। त्यसरी 3 पटकसम्म चाहिँ ब्रिटिसहरूले यो जमिन ल्याऊ भनिसकेपछि त्यति बेला पदम शमशेरको पालाको कुरा हो। अनि पदम शमशेरले गान्धीको चेला एकजना नेपालमा थिए, तुलसीमेर श्रेष्ठ भन्ने, त्यो चर्खा प्रचारक सङ्घको मान्छे, चर्खा काट्ने, धागो बनाउन कि घरेलु खालको कपडा चाहिँ आफैले बुनेर बनाउनुको लागि। अनि उनलाई पठाइयो। उनलाई पठाउँदाखेरि के भन्दा पठाइयो भने अब तपाईँहरू ब्रिटिसहरू गइसकेपछि अब चाहिँ जमिन हाम्रो पनि छ, अब हामी जमिन फिर्ता लिन खोजेको, तपाईँ के भन्नुहुन्छ भनेर मलाई चाहिँ प्रधानमन्त्रीले पठाउनु भएको तपाईँको राय बुझ्नलाई भनेर तुलसीमेरले गएर गान्धीलाई भने। गान्धीले के भन्यो भने हुन्छ तपाईँहरू लिनुहोस्, तपाईँहरूको जमिन हो, हामीलाई चाहिँ लोभ छैन, तपाईँहरू लान सक्नुहुन्छ। तर उसले तर भनेर हामी कहाँ छ नि तर किन्तु परन्तु भनेपछि नि कुरै अर्को हुन्छ भने जस्तै। तर दार्जिलिङका नेपालीले ब्रिटिसहरू विरुद्धको हाम्रो आन्दोलनमा सघाएर जेलनेल पनि भएका छन्। एकजना चाहिँ दुर्गाबहादुर मल्ल त शहीदै भए, उनलाई चाहिँ झन्डाइ मारियो होइन। त्यस्तो कति मान्छेलाई चाहिँ जेलनेल गरिएको छ।
भने ती मान्छेले त तपाईँहरूको शासन त 24 घन्टा पनि नलागिकन सिधाइन्छन्। त्यो पनि सोध्नु होला भन्ने, किनभने गान्धीको मनमा के थियो भने यो नलगाउनु भन्ने थियो होइन। अनि त्यो तुलसीमेर फर्केर आयो भनिदिए, भनेपछि चाहिँ अब हुन पनि होला भन्ने राजाले। अनि उनीहरूलाई के लाग्यो भने श्रीजीलाई के लाग्यो भने अब आफ्नै राज्य रहँदैन भने किन लिने, अब यसरी चाहिँ अब त्यो छुट्यो। तर अब अहिले तपाईँले भन्नुभयो नि यो त अर्कैलाई हुँदैन, अहिले चाहिँ त्यति बेला नलिनु अहिले लिनु भन्ने कुरा, अब यो त राज्यले भन्ने कुरा हो, म त अभियन्ता हो होइन। म के घमण्ड गर्दिनँ भने फणिन्द्र नेपालले गर्दा वा फणिन्द्र नेपालले चलाएको सङ्गठनले गर्दा वा अरू ग्रेटर नेपालका साथीहरूले गरेको आन्दोलनले गर्दा चाहिँ ग्रेटर नेपाल प्राप्त हुन्छ म भन्दिनँ। हामी त नेपाल सरकारलाई इन्डिया गभर्मेन्टसँग कुरा गरेर त्यो जमिन फिर्ता गर्नुको निमित्त त्यो पृष्ठभूमि तयार गर्दैछौँ कि, किनभने हामीले गरेर हुँदैन नि त, त्यो त दुईवटा सरकारको बिचमा हुने कुरा हो नि। तर नैतिक प्रश्न म तपाईँ समक्ष के राख्छु भने अस्ति भर्खर आम नक्सा बन्यो नि, त्यो नक्सा अवैध हो, त्यो नक्सा पनि मान्नु न तपाईँ? हामी मान्दैनौँ। किन मान्दैनौँ भने हामीले चाहिँ त्यो जमिन नक्सामा राखेको कुरालाई चाहिँ हामीले स्वीकारेको, किनभने इन्डियाले हाम्रो जमिन उसको नक्सामा राख्यो, त्यो त हाम्रो जमिन हो नि त। त्यस कारणले केपी शर्मा ओलीले हाम्रो जमिनलाई हाम्रो नक्सामा राखेको कुरासम्म चाहिँ हामीले मानेको। तर मैले तपाईँ अघि भने नि 1950 को जुलाई 31 तारिकको धारा 1 र 8ले सुगौल सन्धि रद्द भयो भनेर चाहिँ दुईवटा सर्वाधिकार सम्पन्न व्यक्तिले सही गर्ने, अनि साँच्चै सन्धि रद्द पनि भइसक्यो, अन्तर्राष्ट्रिय रूपमा त्यो मान्य छैन, अनि जमिन चाहिँ त्यही रहिरहने। त्यही कारणले रद्द भएको सन्धिलाई मानेर बनाएको नक्सा हामी मान्दैनौँ। भनेपछि 1900 जुन हाम्रो नेपाल भारत मैत्री सन्धिमा चाहिँ जे भनिएको छ त्यो कुरालाई आधार मान्ने हो भने यसभन्दा अगाडिको सबै सन्धि खारेज भयो भनेपछि अब तपाईँ यत्रो नेपाल भारत जुन एउटा नेपाल ग्रेटर नेपालको अभियान बोकेर हिँड्नु भएको छ, यति ढुक्कसँग हामीसँगदेखि लिएर सबै ठाउँमा बोलिराख्नु भएको छ, तपाईँलाई कहीँ कतै डर लाग्दैन? पहिले डर लाग्थ्यो होइन, धम्काउँदाखेरि बाटो सिधाइहाल्ने हुन् कि भन्ने थियो। अब आज तपाईँले चाहिँ यो कुरा भनेपछि मलाई एउटा कुरा पटक पटक भन्न पनि यो चाहिँ आफूले प्रचार गरे जस्तो हुने। राकेश सुदको पालोमा मलाई धेरै ठुलो पैसा आइसी अफर थियो क्या, 10 करोडभन्दा बढी, 10 करोडले पुग्दैन पनि, त्योभन्दा बढी पनि जति लिए पनि हुन्छ भन्ने थियो। त्यो मान्छे अहिले चाहिँ नेपालमा तराई मान्छे मन्त्री पनि भइसक्यो, त्यो प्रस्ताव लिएर आउने मान्छे, नाम नलिउँ किनभने हाम्रो जेन्टलम्यान एग्रिमेन्ट के छ भने कमसेकम नाम नभनिदिनुहोस् है भन्ने छ। अनि अब मैले चाहिँ अब अटोबायोग्राफीमा त म लेखौँला, मैले चाहिँ 5-7वटा नाम राखेर यी मध्ये कुनै एउटा चाहिँ भनिदिएको छु मैले होइन, तर चाहिँ एक्चुअली अब नामै तोकेर मैले भनेको छैन। त्यो अनि त्यो पैसा पाइसकेपछि पाइसक्यो भन्नाले पाउने मलाई अफर आएपछि मलाई यति खुसी लाग्यो नि, मैले त गजब के अरे इस्यु उठाएको रहेछ। यति उठाएकोमा 10 करोड आइसी पाउँछु भने यो त सामान्य कुरा त होइन। अनि मैले चाहिँ अब त्यो पैसा लिएर के हिराको चामल खाने, सुनको चामल बनाएको छ, बरु प्लास्टिकको त बनाएको छ होइन। तर चाहिँ बाहिर चर्चामा चाहिँ फणिन्द्र नेपालले त हिराको चामलको भात खान्छ अरे भन्ने भयो भने त्यो मूर्खतापूर्ण काम होला त्यो होइन। भनेपछि मलाई के भयो, मैले एकदम राइट इस्यु उठाएको छु, त्यस कारण फाइट फर गुड फाइट, इन्डियासँग लड्ने भन्ने देखिने आफूसँग बोल्ने मान्छेदेखिका लिएर प्रमाण देखिने एउटा वातावरण सिर्जना गरेर हिँड्नु भएको भए त त्यो पनि त एउटा प्रमाण हुने रहेछ नि त। कुन प्रमाण? पैसाको प्रमाण? अफरको प्रमाण होइन, अफर त आयो, तर के भने म त डायलेक्टमा गइनँ नि होइन, म डायलेक्टमा जाँदै गइनँ। अब उनीहरूको योजना के हुनसक्थ्यो भने राजदूतसँग मेरो चाहिँ कुरा भइरहेको फोटो बाहिर आयो भने त सिद्धियो, म त सिद्धिएँ नि होइन। यहाँ त के भने मान्छेलाई डामेर छाडिदिने, यो चाहिँ पशुपतिको साँडे हो भन्ने कुरा बनाउनुलाई त्यहाँ डामेर छाडिन्छ नि। भनेपछि तपाईँलाई अफर पछाडि खेल पनि हुन सक्थ्यो, एउटा फोटो सार्वजनिक गरिदिएको भए त तपाईँको यो क्यारियर नै सिद्धिन्थ्यो होइन। भनेपछि त्यो खेल पनि हुन सक्थ्यो, त्यो कारणले तपाईँ जानु भएन उहाँहरूसँग भेट्नै जानु होइन। मैले प्रस्ताव के थिएन, म एक्लै भेट्दिनँ। हजुर। अनि तपाईँको मलाई प्रस्ताव के थियो भने मेरो अफिसमा आए पनि हुन्छ, इन्डियन एम्बेसीभित्रै ग्रेटर नेपालको अफिस त्यति बेला हाम्रो चाहिँ मध्यमा थियो, म त्यहाँ पनि आउनु तयार छु। तर त्यो पनि हुँदैन भने होटलमा कतै बिचमा भेटौँ भन्ने पनि थियो। अनि मैले साथीहरूसँग कुरा गरेँ, अनि कुरा गर्दाखेरि चाहिँ के पनि भयो भने नि त्यो जब फेस टु फेस कुरा हुन्छ नि, फेस टु फेस नभइकन कुरा गरेको कुराको एउटा अर्थ हुन्छ। फेस टु फेस कुरा भइसकेपछि चाहिँ अब यसले यो कुरा मानेन, अब यसलाई सिद्धाउने भन्नेतिर पनि जान सक्छ नि त। अब यी सबै कुराहरू जुन छन् यी सन्धिलाई आधार मानेर गरिएका कुराहरू हुन्। हजुर। जस्तो कुनै एउटा सरकारले छोड्न लागेको बखतमा गरिएको सन्धिले त्यसले कुनै देशलाई दीर्घकालीन प्रभाव पार्ने सम्भावना कतिको हुन्छ? एकदम राम्रो क्वेसन गर्नुभयो। यो चाहिँ पहिलोपल्ट तपाईँले गर्नुभयो, त्यो कुरा चाहिँ पहिले पनि आएको हो। यो
1950 को सन्धिलाई चाहिँ अब ढल्न लागेको। अब 1950 को जुलाईमा जस्तो भयो, अनि 6 महिनापछि त 19 छाड्नु पर्यो होइन। त्यो पनि के भने एकतन्त्रीय जानीय शासन, जसले नेपालमा पढ्न लेख्न दिएको थिएन, मानवाधिकार थिएन, हाम्रो चाहिँ संसद थिएन, स्कुल कलेजहरू थिएनन् भने त्यस्तो किसिमको चाहिँ एक त ढल्न लागेको, अर्को चाहिँ निरङ्कुश। त्यसले गरेको सन्धिलाई त्यति बेलै अमान्य ठहराउन सकिन्थ्यो। अस्ति भर्खरै एउटा कुरा आएको थियो, यो नयाँ पत्रिकामा कि केमा लेख्नुभएको हाम्रो चाहिँ पूर्व परराष्ट्र मन्त्री रमेशनाथ पाण्डेले 1950 को सन्धिलाई लिएर चाहिँ नेहरूले यसलाई निर्णायक उसमा पुर्याउने के भन्ने मैले सानो चाहिँ त्यो ट्विटरमा मात्रै मैले पढ्न पाएँ। मैले भन्न खोजेको कुरा के भने वास्तवमा त्यो कुरा उठाएर पनि हामी चाहिँ 1950 को सन्धिलाई हामी मान्दैनौँ भन्न सक्थ्यौँ। तर कहिलेकाहीँ केही साथीहरूले मलाई के भन्नुहुन्छ भने 1950 सन्धिको धारा 8ले गर्दाखेरि ग्रेटर नेपाल पाएको, यो रद्द भयो भने त हामीले ग्रेटर नेपाल पाउने सम्भावना समाप्त भयो नि भन्नुहुन्छ कि। तर त्यो चाहिँ होइन कि, होइन, उहाँ त सही नै गरेको छैन भनिराख्नु भएको छ तपाईँले। भनेपछि त्यो धारा त पहिलाको सन्धि त जुन ब्रिटिससँग गरिएको त्यो त लागू हुने अवस्थामा होइन। सुकुल सन्धिको कुरा तैपनि त सुकुल सन्धि मान्ने हुँदै आयो नि त, तराई फिर्ता गरे त्यसलाई मान्यौँ। 1860मा चाहिँ नयाँ मुलुक फिर्ता भयो त्यसलाई मान्यौँ होइन। त्यस कारणले नमान्दै पनि मानेर आएको अवस्था हो, बाध्यात्मक परिस्थितिमा मानिएको कुरो हो। तर के भने 1950 को सन्धिको धारा 8ले सुकुल सन्धि रद्द गरेको हुँदा यो सन्धि नै रद्द भयो भने ग्रेटर नेपाल पाइँदैन कि भन्ने प्रश्न मलाई साथीहरूले गर्नुहुन्छ। तर 1950 को अक्टोबर 30 तारिखमा नेपाल र बेलायतको बिचमा अर्को सन्धि भएको छ, किनभने सुकुल सन्धिकारी पक्ष भनेको त बेलायत र नेपाल हो नि। नेपाल र बेलायतले सुकुल सन्धिमा सही गरेको हो नि त। अक्टोबर 30 मा बेलायत र नेपालको बिचमा काठमाडौँमा सही भएको छ। त्यो सन्धिको पनि धारा 8मा प्रस्तावनामा दुईवटा मुलुक बने, इन्डिया र पाकिस्तान जस्ता। त्यस कारणले अब हामीले गरेको पुराना सन्धिहरू चाहिँ त्यसको औचित्य समाप्त भयो भनेर धारा 8मा पुगेर फेरि सुकुल सन्धि रद्द हुन्छ अझ प्रष्टसँग। नेपाल र इन्डियाले गरेको मा भन्दा पनि अझ प्रष्टसँग चाहिँ नेपाल र बेलायतले गरेको सन्धि अक्टोबर 30 1950 मा गरिएको ब्रिटिस र नेपाल बिचको सन्धिमा बनिएको छ त्यो। हजुर। अनि 1947 को जुलाई 18 मा ब्रिटिस पार्लियामेन्टले इन्डियन इन्डिपेन्डेन्स एक्ट भन्ने एउटा कानुन पास गर्यो। त्यो कानुनको आधारमा 1947 को अगस्त 14 मा पाकिस्तान बन्यो अनि अगस्त 15 मा इन्डिया बन्यो। त्यो बन्ने क्रममा इन्डिया र पाकिस्तानमा नमिल्ने देशहरू स्वतन्त्र हुन सक्छन् भनेको हुनाले जुनागढ, हैदराबाद, काश्मीर स्वतन्त्र भए। तिनलाई पछि एक एक गरेर इन्डियाले चाहिँ गर्यो। अब काश्मीरमा विवाद छ। अब चाहिँ मैले अघि तपाईँलाई भने अगस्त 5 मा चाहिँ धारा 370 चाहिँ हटाएर त्यहाँ ज्यादती गरेको कुरा एक वर्ष बल्ल पुग्नेवाला छ होइन। भनेपछि तपाईँको अबको बाटो भनेको नेपाललाई यदि भारतले जमिन दिएन भने नेपाल युद्धमै होमियो भने पनि त विदेशी शक्तिले नेपालप्रतिको समर्थन पनि जनाउला नि त। नेपालसँग यति धेरै प्रमाणहरू हुँदाखेरिको अवस्थामा त्यो त आँट चाहियो नि। आँट भयो भने त सक्ने भयो नि त। सक्ने भयो होइन, आँट भयो भने त कुरै गर्ने। तपाईँ र मैले आँखा, तपाईँ मसँग कुरा गर्दा म तपाईँसँग कुरा गर्दाखेरि तपाईँसँग मैले कुरा गर्दाखेरि आँखा तल झार्छु भने के को मित्रता, के को स्वाभिमान? कुरै गर्न चाहेन भनेको अब टेबलमा कुरै नगर्ने। हेर्नु मोदीसँग हाम्रो केपी शर्मा ओलीले कुरा गर्दाखेरि चाहिँ सुकुल सन्धिमा गोमेको जमिन चाहियो भनेपछि त्यसको दुईवटा परिणाम आउँछ। मोदीले यस भन्नु पऱ्यो, यस भनेपछि कुरै सकियो। अब चाहिँ सीमाङ्कनको प्रक्रिया सुरु भयो, जमिन फिर्ता गर्ने प्रक्रिया सुरु भयो, उसले आफ्ना सेना फिर्ता लान्छ, हामी आफ्ना सेना त्यहाँ लगाएर राख्छौँ होइन। उसले नो भन्यो। नो भनेपछि हाम्रो प्रधानमन्त्रीले वाइ भन्दाखेरि मोदीसँग त जवाब छैन। हजुर। किनभने त्यो त उनीहरूको जमिनै होइन। उसले भन्ला हामीले चाहिँ बेलायतले दिएको, बेलायतले कहाँ दियो त? बेलायतले त क्यान्सल गरिदिएको छ। बेलायतले नेपालको जमिन चाहिँ अब उपरान्त इन्डिया हाम्रो सखेसर गभर्मेन्ट इन्डियाका हुनेछ भनेर चाहिँ सही गराएको छैन होइन। अनि हामी कुरा नगर्ने अनि मोही माग्ने, ढुङ्ग्रो लुकाउने भन्ने पनि मिल्दैन क्या। यो त साहसै छैन। साहसको कमी अथवा कुराको कमी, वार्ताको कमीले नि हामीले नपाएको हो। यदि वार्ता गऱ्यौँ भने म अघि तपाईँलाई भन्दै थिएँ त्यो कुरा छुट्यो। अघि चाहिँ म चाहिँ यो नयाँ मुलुकको विषयमा कुरा गर्दा गर्दै त्यो कुरा छुट्यो। त्यो कुरा के भने इन्डिया 90 वर्ष ब्रिटिस उपनिवेशवाद विरुद्ध लडेर हामीले चाहिँ स्वतन्त्रता पायौँ भन्छन् क्या उनीहरू। अनि आफू चाहिँ उपनिवेशवाद विरुद्ध लडेर स्वतन्त्रता पाउने अनि नेपालको जमिन चाहिँ इमिडिएटली उपनिवेश बनाउने, यो जति लाजमर्दो, यो जति क्षोभकारी, यो जति चाहिँ पाखण्डीपन, यो भर्सना योग्य कुराहरू के हुन्छ भन्नु त? भारतको दादागिरी नै हो। दादागिरी हो। उसलाई काउन्टर हामी दिनु पऱ्यो नि त। यहाँ तपाईँलाई म एउटा घटना सुनाउँछु। घटना नै हो त्यो एक किसिमले। 1948 मा इन्डियनहरूले हामीलाई रिक्वेस्ट गरे
10 बटालियन सेना चाहियो नेपाली गोर्खाली सेना भनेर सही भयो, सम्झौता भयो, हैदराबादमा पठाउँ। हामीले त उसको हैदराबाद लिनको निमित्त सेनाको सहयोग गरेका छौँ होइन। अनि हाम्रो चाहिँ सानो चाहिँ लिम्पियाधुरा लिपुलेक चाहिँ अनि ओगटेर अनि चाहिँ त्यहाँ छोड्दै नछोड्ने कुरा गरेर बसिरहेको छ। जबकि संसदमा कुरा उठ्यो नि त, तर संसदमा अर्को सही ढङ्गले अथवा चाहिँ सिधा ढङ्गले कुरा आएन। केही सांसदहरूले अप्पर हाउसमा पनि कुरा उठ्यो, लोवर हाउसमा पनि कुरा उठ्यो हाम्रो नेपालमा कि इन्डियाले लिम्पियाधुरासहितको हाम्रो नक्सा मान्दैन भने हामी सुगौल सन्धिभन्दा पहिलेको नेपाल खोज्छौँ भन्ने कुराहरू त गर्नुभयो नि त। राजेन्द्र लिङदेन, रामकुमारी झाँक्री, रेणुका गुरुङ, शान्ता चौधरी अनि चाहिँ अप्पर हाउसमा चाहिँ दिननाथ शर्मा अनि राजेन्द्र लिङदेन राप्रपाको उहाँले त भन्नुभयो त। अनि नेपाल सरकारले अब दुरुक्क परेर आफैले सही गरेको छ सुगौल सन्धि मान्दिनँ भनेर, अनि आफै भनिरहेछ सुगौल सन्धि अनुसारको सिमाना बनाएको भनिरहेको। यो के हो भनेपछि भारतले भनौँ न अहिले जुन पेलिरहेको छ अवस्था, यी भारतले पेल्दा पनि नेपाल पुरानै बाटोतिर पनि त फर्किरहेको अवस्था छ नि त। हिजोकै दिनमा लास्टमा गएर चाहिँ सुगौली सन्धि ताकेको जमिनै माग्न पनि त सक्छ नि, यही प्लानमा पऱ्यो भने। एकदम तपाईँले अस्ति देख्नुभयो नि त, जब इन्डियाले चाहिँ बाटो उद्घाटन गरिसकेपछि अनि सडकमा मानिसहरू आए, उनीहरूले के भन्यो भने अब हामीलाई काला पानी मात्रै होइन हामीलाई नाला पानी पनि चाहिन्छ भन्ने कुरा आयो नि त। तर जनताको तर्फबाट आइसकेको छ, जनताको आवाजको रूपमा यो अगाडि आइसकेको छ। अनि तपाईँले भन्नुभयो कमसेकम केपी शर्मा ओलीले इन्डियाले कब्जा गरेको र उसको चाहिँ सोभरेन टेरिटोरी भनेर उसको पोलिटिकल म्यापमा राखेको जमिन हाम्रो पनि पोलिटिकल म्यापमा राखिसकेपछि एउटा सन्देश के गएको छ भने ग्रेटर नेपालको टेरिटोरीमा बसेका नेपालीहरूमा कि नेपालले आवश्यक पर्दाखेरि चाहिँ अप्ठ्यारै पऱ्यो भने चाहिँ आफ्नो पक्षमा बोल्न सक्दो रहेछ, डराउँदो रहेछ भन्ने एउटा सन्देश गएको छ होइन, शुभ सन्देश गएको छ। तर अब जब नेपालले चाहिँ कालापानी लिनको निमित्त नेपाली सेना पठाउँछ, म भन्दिनँ कि कब्जा गर्नको निमित्त सेना पठाएर चाहिँ भिडन्त गर्नु पऱ्यो भन्दिनँ, तर के भने तपाईँको घरमा के अरे कुनै गार्ड राखेको छ भने तपाईँ कम डराउनुहुन्छ नि त, एउटा प्रहरी छ भने त अझ कम डराउनुहुन्छ होइन। भने जस्तै यहाँका नेपाली जनतालाई पनि सुरक्षाको प्रत्याभूति दिनको लागि पनि त सेना राख्नु पऱ्यो नि त लगेर। सेना के को लागि? अन्तर्राष्ट्रिय सीमाको रक्षाको लागि हो सेना। जहाँ पनि नेपालको जमिन भारतले कति मिचेको छ अहिले तत्काल त्यो एरियामा 400 स्क्वायर किलोमिटर। ग्रेटर नेपालको टेरिटोरीको कुरा गर्दाखेरि चाहिँ हामीले 60,000 स्क्वायर किलोमिटर। अझ के भने 1812मा एउटा सन्धि भएको रहेछ नेपाल र बेलायतको बिचमा, त्यो चाहिँ तिरहुत र चम्पारण भन्ने दुईवटा जिल्ला, विशाल जिल्ला इन्डियाको त्यो बेलामा गङ्गासम्म। अनि त्यो 1816को डिसेम्बर 8मा उनीहरूले चाहिँ नेपाललाई कोशीदेखि राप्तीसम्मको तराई फिर्ता गरिदिन्छौँ भनेर एउटा पत्र पठाए, प्रस्ताव। त्यो प्रस्तावमा नेपालको राजाले डिसेम्बर 11मा सही गरिदिए अनि कोशीदेखि राप्तीसम्मको तराई उनीहरूले फिर्ता गरे। त्यो फिर्ता गर्ने क्रममा एउटा धारामा के लेखेको छ भने 1812मा भएको सम्झौता अनुसार, भूमि व्यवस्थाको सम्झौता अनुसार हामी तिरहुत र चम्पारणको विशाल क्षेत्र चाहिँ छाड्दैनौँ मतलब त्यही लेखेको छ। त्यो पनि त हामीले चाहिँ त्यो जमिन पनि पाउँदाखेरि त त्यहाँसम्म नेपाल हो भनेपछि यो नयाँ कुरा उठाइदिनु भयो यहाँले। अब तपाईँलाई अहिलेको समयमा हिँडिराख्दाखेरि तपाईँलाई सुरक्षा दिनको लागि अथवा तपाईँलाई आफ्नो एउटा आत्मबल बढाउनको लागि तपाईँसँग कोही हिँड्नुहुन्छ? हिँड्नुहुन्न, एक्लै हिँड्नुहुन्छ तपाईँ? एक्लै हिँड्छु म। अचम्मको कुरा भयो त होइन, अचम्मको कुरा किन नमान्नुहोस् भने नि एउटा कुरा मृत्यु जहाँ पनि छ, नुहाउँदै टोयलेटमा मान्छे लड्यो भने यहाँ पछाडि फुटेर मान्छे कोमामा जान्छ। अब कहिलेकाहीँ के अरे यो प्रेसर कुकर पड्केर मान्छे मर्छ, बाइक दुर्घटना भएर मर्छ, सिँढीबाट चिप्लिएर चाहिँ अपाङ्ग भएर चाहिँ काम नलाग्ने हुन्छ। अनि अब आफू तपाईँले राम्रोसँग बाइक चलाउनुहुन्छ, अर्कोले चाहिँ नजान्नेले आएर तपाईँलाई हानिदिन्छ, कहाँ छैन मृत्यु। त्यस कारणले अब कुरा के हो भने म जसरी पनि मरौँ त्यसको आरोप कसले सहनुपर्छ। त्यही भएर म आन्दोलनको कुरा गर्छु, म सिरकमा बसेर आन्दोलनको कुरा गरेर सुहाउँछ र। त्यस कारणले लकडाउन भयो, कोरोना भयो, त्यस कारणले हामी सडकमा त्यो ढङ्गले आउनु पाएनौँ। कसैलाई लाग्ला नेपालले सडकमा चाहिँ देखाउन सकेको छैन यसपटक भन्ने लागेको होला। अब के भने अब त्यत्तिकै पुतली चाहिँ बत्तीमा अहिलेको त यस्तो बत्ती छ र बढ्दैन, तर पहिले त कुपीमा आउँथ्यो, आउनु बित्तिकै जलेर मरिहाल्छ पुतली होइन। त जहाँतिर चाहिँ मरिन्छ भन्ने सम्भावना छ, त्यो रोग लाग्ने सम्भावना छ, त्यहाँ चाहिँ भिडन्त गर्न जाने बुद्धिमानी मैले देखिनँ र म चाहिँ अब सडकमा गइरहेको छैन।
तर मलाई अब चाहिँ यो इनफ इज इनफमा चाहिँ सहभागी हुँ कि भन्ने लागिसक्यो। मेरो देश हिजो पनि थियो, आज पनि छ, भोलि पनि हुन्छ। यो अहिलेको महामारीको समयमा अलिकति आफ्ना कारणले अरूलाई अप्ठ्यारो नपरोस् भनेर तपाईँ सडकमा निक्लिनु भएको छैन। तर अहिले यो केपी शर्मा ओलीलाई मैले धेरै धन्यवाद दिएको थिएँ, तर म यो धारचुलाको चाहिँ डेपुटी मेजिस्ट्रेटले हामीलाई हेरेर पत्र पठाएपछि मलाई चाहिँ केपी शर्मा ओलीप्रतिको जुन एउटा विश्वास थियो नि त्यो सबै टुटिसक्यो। उहाँले कामै गरेको रहन्छ नि, उहाँले चाहिँ सेना कहिले हटाउने भनेर चाहिँ के अरे मोदीलाई पटक पटक पत्रचार गरिरहेको, टेलिफोनमा वार्ता गरिरहेको, सन्देश पठाइरहेको, दूध पठाइरहेको भएदेखि त्यो आँट गर्थ्यो धारचुलाको मान्छेले? यहाँ त के अरे देखाइदियो, के अरे राष्ट्रवादी भएर देखाइदियो। अब राष्ट्रिय स्तरमा कुरा गरौँ भने अन्तर्राष्ट्रिय मुद्दा बन्ला। अब यसो सिडिओ लेभलमै, सहायक सिडिओ लेभलमै जाउँ भारतबाट, त्यो अन्तर्राष्ट्रिय कुरो पनि बन्दैन, आफ्नो कुरो पनि अगाडि बढिरहेको छ, हेप्न पनि पाइराखिन्छ भनेर पनि त त्यहाँ मार्फतबाट पठाएको हुनसक्छ नि त भारतले। हो, उसले गरेकै त्यही नि, उसले त हाम्रो नाडी छामेको। हजुर, अनि हाम्रो पनि सिडिओले मात्रै नै पठाइदिनु भयो जब त्यसपछि अलिकति नरम भएको अवस्था छ। उनीहरूलाई के लागेको थियो भने उनीहरूले डेपुटीले हाम्रो सिडिओ फुल सिडिओलाई पठायो, हाम्रो जवाफ दिँदाखेरि हाम्रो सहायक सिडिओले पठायो। हामीले काउन्टर त दिउँ न राम्रोसँगले, त्यो त हो नि। तर कुरा के भने अब इन्डियाले त डिप्लोमेटिक च्यानल पनि बुझेन होइन, उसले चाहिँ के जे गरे पनि हुन्छ हेपेको होइन। चाहिँ इन्डियाको राजदूत चाहिँ बालाटारमा गएर चाहिँ प्रधानमन्त्रीको अगाडि खुट्टा हल्लाएको त देखेको नि हामीले, चप्पल लाएको पनि देखायो। इतिहास छन् पछिल्ला समय नभएको। यसले गर्दाखेरि म अन्तिममा तपाईँ मार्फत नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई के भन्छु भने ग्रेटर नेपालको कुरा गर्न नडराउँ के। मान्छे कहिलेकाहीँ कुरै गर्न डराउँदैन। इन्डियाले सुन्यो भने नुन तेल रोक्छ, नुन तेल हाम्रो आमा, हाम्री भाउजू, हाम्री माइजू, हाम्री काकी जसले चाहिँ भान्सामा नुन हाल्नुहुन्छ, तरकारीमा तेल हाल्नुहुन्छ, त्यो नुन तेल उहाँले बजारमा सत्तै पाउनुपर्छ। कहीँ पैसा तिरेको होइन हामीले, चीनबाट किनौँ न, सिङ्गापुरबाट किनौँ, बङ्गलादेशबाट ल्याउँ, नाकाबन्दी हुँदा चीन बेलायत अन्तबाट पनि त हेलिकप्टर मार्फत पनि ल्याएर पैसा लिएर किन्नु छ। फेरि तपाईँ एउटा कुरा बुझ्नुहोस्, लाजमर्दो कुरा नेपालको लागि, इन्डियासँग व्यापार गर्नै पर्ने रे हामीले। अनि उसको आइसी चाहिँ हाम्रो डलर तिरेर किन्ने, डलर तिरेर आइसी किन्ने, अनि आइसी किनेर अनि इन्डियनको सामान किन्ने। अस्ति भर्खर मैले एउटा चाउचाउ अरे यो दालमोट किनेको थिएँ, मैले त्यो कम्पनीको नाम चाहिँ बिर्सेँ, तर इन्डियाबाटै आएको हो। इट्स ओन्ली फर नेपाल लेखाएर त के भनेको त्यो सबभन्दा कमजोर एकदम बुढास्तरहीन पठाएको मलाई जहाँसम्म लाग्छ। म त्यो कुरालाई चाहिँ मैले त्यो खोल राखिसकेको छु। म त्यसको चाहिँ त्यो अधिकृत विक्रेता नेपालमा को रहेछ म गएर सोध्छु के, ओन्ली फर नेपाल भनेको के हो? साबुनमा ओन्ली फर नेपाल लेखेको हुन्छ, धेरै कुरामा लेखेको हुन्छ। के भनेको यो भन्नु त? कि हामीलाई राम्रो दिएको हुनु पऱ्यो कि हामीले सस्तो दिएको हुनु पऱ्यो? सस्तो त दिँदैन उसले त। एउटा कुरा हेर्नुहोस्, नेपाल र इन्डियाको सम्बन्ध अहिलेसम्म राम्रो भएको कारण नराम्रो भए पनि केही राम्रो छ नि। त्यो भएको चाहिँ इन्डियाले सडै गलेका सामान पनि हामीलाई पठाएको छ, त्यसलाई हामीले चाहिँ चलाइरहेका छौँ। जुन दिन नेपालले हामीलाई युरो स्ट्यान्डर्डको तेरो चाहिँ गाडी पनि चाहिएन, तेरो पेट्रोल पनि चाहिएन, हामी चाहिँ युरोपियन स्ट्यान्डर्डको कुराहरू चाहिँ डलर किन्छौँ भन्ने बित्तिकै अनि सम्बन्ध हेर्नु न कस्तो तपाईँले उठाइहाल्नुभयो। यो कुरो उठाएको पनि हो विगतमा, सब्जीकै विषयमा उठाउँदाखेरि उद्योग मन्त्री बर्खास्त भएका होइनन् त? होइन, अब त्यो त के भने दासहरू बसेको ठाउँमा एउटा दासले अर्को दासलाई खबरदार त्यसलाई निकालिदिन्छ भने तँलाई म निकालिदिन्छु भनिदिन्छ। हाम्रो प्रधानमन्त्रीले भन्यो त के अरे मोदीले मलाई निकाल्न लागेको छ भनेर, हो कि होइन थाहा छैन होइन। अनि मोदीले नियुक्त गरेको हो केपी शर्मा ओलीलाई, उहाँले त्यो भन्ने कुरा हो। 2/3 बहुमत प्राप्त गरेको व्यक्तिले अनि उहाँलाई निकाल्नु पऱ्यो भने त संसद के अरे नरेन्द्र मोदीले के हुक लाएर तान्ने होइन? नेपाल अब दुई ठुला शक्ति उदाउँदा शक्तिको बिचमा छ, अन्तर्राष्ट्रिय समुदाय खेल्ने ठाउँ पनि त हो नि यो। हजुर, त्यो त अवश्य। अब चाहिँ यो आइपिएस छ नि, इन्डो पेसिफिक स्ट्राटेजी, त्यो त अब त्यो खेल्नकै लागि त हाम्रो परराष्ट्र मन्त्रीले सही गरेर आएको अमेरिकामा गएर चीन विरुद्ध गतिविधि गर्नको निमित्त, अमेरिकालाई सघाउनको निमित्त चीन विरोधी गतिविधिमा। भनेपछि नेपाल ग्रेटर नेपालको जुन अभियानमा हिँड्नु भएको छ, कहिलेसम्म चाहिँ हामीले नेपालमा ग्रेटर नेपाल देख्न पाउँछौँ त? थ्याङ्क्स फर मोदी। म मोदीलाई धन्यवाद दिन्छु यो कार्यक्रमबाट। जुन काम गर्न फणिन्द्र नेपाललाई अरू 5-10 वर्ष लाग्थ्यो, त्यो काम चाहिँ मोदीले एउटा गतिविधि गरिदिएर नाकाबन्दी गरिदियो। एन्टी इन्डियन मुभमेन्ट भयो, अनि हाम्रो नक्सामा उसको नक्सामा हाम्रो जमिन राखिदियो, झन् फैलियो। हाम्रो जमिनमा बनाएको सडक बनायो, झन् फैलियो।
अस्ति भर्खर चाहिँ हाम्रो टेरिटोरीमा फेरि किन मान्छे पठाइरहेको छ घुसपेट गरेर भनेर पत्र पठायो, झन् फैलियो इन्डियन मुभमेन्ट। भनेपछि जति इन्डियाले गतिविधि गरिरहेछ त्यसले हाम्रो ग्रेटर नेपाल मुभमेन्टलाई चाहिँ धेरै नै फाइदा पुगिरहेको छ। एकजना पूर्व के अरे हाम्रो नेपालको परराष्ट्र मन्त्री उहाँले चाहिँ भन्नुभएको थियो यो तपाईँकोले उठाएको कुरा चाहिँ नाटकीय रूपमा छिटै प्राप्त हुन्छ भनेर मलाई एकजनाले भन्नुभएको थियो कि। हुन्छ, समय दिनुभयो फणेन्द्र नेपालजी, यहाँलाई धेरै धेरै धन्यवाद। ग्रेटर नेपालको विषयमा हामी नेपाली जनतालाई जानकार पाउने अवसर दिनुभयो, यसको लागि तपाईँलाई धेरै धेरै सुदनजी म तपाईँप्रति आभारी छु, किनभने अहिलेसम्म लिएका इन्टरभ्यूमध्ये अलिकति फरक खालको र नयाँ विषयवस्तुमा समेत तपाईँले मलाई चाहिँ मेरो ध्यान आकृष्ट गर्नुभयो। अब यो चाहिँ मेरो निम्ति पनि खुसीको कुरा हो र मेरा शुभचिन्तक दर्शक जो हुनुहुन्छ अब उहाँहरूलाई मैले आफ्नो कुरा राख्ने अवसर फेरि तपाईँ मार्फत पाएँ, त्यसका निमित्त म तपाईँप्रति आभारी छु। हस्, धन्यवाद।